नमस्कार स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ आजको बसाइमा रहेर हामीले बाहुन्न हप्ताको लु मूल्यमा रहेका सबैभन्दा नजिक रहेका भनौँ न बाहुन्न हप्ताको लो मूल्यबाट सबैभन्दा नजिक रहेका हरेक सेक्टरका एक सेक्टर एकवटा कम्पनीको बारेमा जानकारी लिएर आएका छौँ र कतिपय सेक्टरमा चाहिँ बाहुन हप्ताको लो मूल्यमै छन् भने कतिपय सेक्टरमा चाहिँ त्यस्तो बाहुन्न हप्ताको लो मूल्यमा पाइएन तर बाहुन्न हप्ताको लो मूल्यबाट सबैभन्दा नजिक रहेको कम्पनी चाहिँ हामीले रोजेर लिएर आएका छौँ मतलब छानेर सेलेक्ट गरेर लिएर आएका छौँ आज हामीले तपाईँहरूमा राख्ने कम्पनी यस्तो हुनेछ कि त्यो कम्पनी सेक्टरको बाहुन्न हप्ताको लो मूल्यबाट सबैभन्दा नजिक रहेको छ है त र आजको जानकारीतर्फ लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब होला त्यसको लागि युट्युबमा गएर एट द रेट सेभेन स्ट्रक आइरहने सर्च गर्नुभयो भने चाहिँ यो लोगो भएको हाम्रो च्यानल खुल्छ यसमा तपाईँले सब्सक्राइब गरी बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईँले सेयर बजारसम्म विविध जानकारी लेटेस्ट अपडेट साथै मार्केटको अपडेट र बजारमा बजार सम्बन्धी कुनै पनि न्युज आयो भने तपाईँहरूलाई हामीले अपडेट गराउने गर्छौँ सबै किसिमको जानकारी एउटै च्यानलबाट प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है त र भिडियोहरू तपाईँले यो हाम्रो च्यानलमा भिजिट गरेर अहिलेसम्म हामीले थुप्रै भिडियोहरू एक सय उनपचासवटा भिडियोहरू पोस्ट गरिसकेका छौँ यिनीहरू हेरेर आफूलाई उपयुक्त लागेको भिडियो हेर्न सक्नुहुन्छ र भिडियो हेरिसकेपछि तपाईँको मनमा आएका कुनै सल्लाह सुझाव वा कुनै जिज्ञासा छ भने पनि कमेन्ट गर्नुहोला हामीले त्यो जिज्ञासाको पनि प्रति सहितको भिडियोहरू पनि बनाउने अब प्रयास गर्नेछौँ आजसम्म आएका जति पनि जिज्ञासाहरू छन् ती सबैलाई समेटेर मैले जहाँसम्म भोलि बिहानतिरको एउटा भिडियो पनि बनाउनेछु र अब नियमित रूपमा मार्केट अपडेट गराउने क्रममा चाहिँ तपाईँका जिज्ञासाहरू पनि हामीले समेट्नेछौँ है त अब लागौँ जानकारीतर्फ र जानकारी, तर्फर, जानकारी तर्फ लाग्नु अगाडि यहाँलाई चाहिँ के कुरा जानकारी गरौँ भने यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो र यो भिडियोको आधारमा मात्रै तपाईँले लगानी नगर्नुहोला सेयर बजार आफैमा एकदमै जोखिमको क्षेत्र हो होइन आफ्नो अध्ययन र जोखिम बहन गर्ने क्षमताको आधारमा मात्रै लगानी लगानी गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध रहन्छ है त अब लागौँ आजको जानकारीतर्फ सबैभन्दा पहिला मैले लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी लिएँ लाइफ इन्सुरेन्स सेक्टरमा बाहुन्न हप्ताको लो मूल्यबाट सबैभन्दा लो नजिकको मूल्यमा रहेको कम्पनी पत्ता लगाउँदाखेरि चाहिँ फाइन्ड आउट गर्दाखेरि यो भेटियो यो भनेको हिमालयन लाइफ इन्सुरेन्स कम्पनी जुन लाइफ इन्सुरेन्स सेक्टरको लो मूल्यबाट मतलब कि आफ्नो बाहुन्न हप्ताको लो मूल्यबाट सबैभन्दा नजिक भएको कम्पनी हो यसको चाहिँ लो मूल्यबाट प्रतिशतमा लगेर चेन्ज गरेर हेर्छौँ भने अहिले बाहुन्न हप्ताको लो मूल्य तिन सय पचास छ अहिले अहिले कारोबार भइरहेको चार सय दस छ है र यसलाई चाहिँ प्रतिशतमा लगेर हेर्छौँ भने करिब उन्नाइस प्रतिशत जति मात्रै बढी हुन आउँछ र तपाईँले चाहिँ यो कम्पनीलाई बाहुन हप्ताको सबैभन्दा लो आ, ए बाहुन हप्ताको लो मूल्यबाट सबैभन्दा नजिक रहेको इन्सुरेन्स सेक्टरको कम्पनीको रूपमा तपाईँ चाहिँ मैले तपाईँमाझ राखेँ बाहुन हप्ताको लो मूल्य तिन सय पचास र अहिले बजारमा चार सय दस अब यसलाई चाहिँ तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ होइन यसको अब फन्डामेन्टल अवस्थाहरू राम्रै छ हामीले योभन्दा अगाडि लाइफ इन्सुरेन्सको डिटेल भिडियोमा पनि फन्डामेन्टल अवस्था वित्तीय अवस्था कस्तो छ भन्ने सन्दर्भमा जानकारी राखेका छौँ यदि तपाईँलाई सबै फन्डामेन्टलको बारेमा जान्नु छ भने लाइफ इन्सुरेन्स सेक्टरको एनालाइसिसमा गएर मैले चाहिँ राखेका भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले र मैले यसको सन्दर्भमा चाहिँ के भन्छु भने अब लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरू चाहिँ भुलसम्मको र्यालीको लागि पनि तपाईँले केही केही के कम्पनीहरू चाहिँ एकमलेसन गर्न नबिर्सिनु होला भन्छु मैले र योभन्दा अगाडि अस्ति भर्खर बढेकोमा पनि सबैभन्दा राम्रो बढेको सेक्टर हो लाइफ इन्सुरेन्स अब त्यस कारणले पनि लाइफ इन्सुरेन्स सेक्टरका अब यो कम्पनीको कुरा गर्दाखेरि चाहिँ बढेर तपाईँको चार सय चालिससम्म पुगेर फेरि एउटा करेक्सन आएर चार सय दससम्म पुगेको छ तपाईँले चार सयभन्दा तलपट्टि पाउनुहुन्छ भने यो कम्पनीलाई मजाले किन्नुहुन्छ र बाउन हप्ताको लो मूल्यबाट पनि धेरै टाढा छैन अब साठी रुपियाँ मात्रै बढी छ यो चाहिँ चार सयभन्दा तल जति जति घट्दै आउँछ त्यति त्यति एक्कमुलेसन गर्न हुन्छ जस्तो मलाई लाग्छ एकदमै सर्ट टाइम फ्रेमको कुरा गर्दाखेरि तिन सय सत्तरी जुन छ यसको त्योभन्दा माथि रहँदासम्म सर्ट टाइम फ्रेममा पनि त्यति डराउनु चाहिँ पर्दैन त्यति नै भने तर अब त्योभन्दा त्यति धेरै तल पनि नजाला लङ टर्मको लागि पनि इन्भेस्टमेन्ट गर्नको लागि उपयुक्त समय मिड टर्मको लागि पनि उपयुक्त समय र अब सर्ट टर्मको लागि पनि लाइफ इन्सुरेन्सको यो कम्पनी चाहिँ करेक्सन जसलेसम्म वाच गरेर बढ्न सुरु गरेपछि सर्ट टर्मको लागि पनि हामीले बाई गर्न सक्ने अवस्था चाहिँ भएको कुरा मैले तपाईँहरूमाझ राखेँ है त त्यसै गरी नन लाइफ सेक्टरको बाहुन हप्ताको सबैभन्दा नजिक रहेको कम्पनी कुन हो त भन्दा एसजिआइसी जो चाहिँ नन लाइफ सेक्टरमा चाहिँ बाहुन हप्ताको सबैभन्दा नजिक बाहुन हप्ताको लो मूल्यबाट सबैभन्दा नजिकमा रहेको कम्पनी हो एचसिआइसी तपाईँको पाँच सय त्रिपन्न रुपियाँमा अहिले बजारमा कारोबार चलिरहेको छ र यसको चाहिँ माफ गर्नुलाई चार सय त्रिपन्न रुपियाँमा कारोबार चलिरहेको छ र यसको बजारमा चाहिँ बाहुन हप्ताको लो मूल्य हेर्नुहुन्छ भने तिन सय चौहत्तर रुपियाँ छ भनेपछि यो प्रतिशतमा लगेर हेर्छौँ भने यो करिब सोह्र प्रतिशत माथि देखिन्छ करिब करिब सोह्र प्रतिशत जति माथि देखिन्छ लो मूल्यबाट त्यस यो कम्पनी पनि तपाईँले चाहिँ वाचलिस्टमा राख्न सक्नुहुन्छ पछिल्लो समय यो चार सय पच्चिस जतिको पेरी फेरिबाट बन्न सुरु गरेर होइन चार सय एकासीसम्म पुगेर फेरि एउटा चाहिँ रिटेस्टको लागि आए जस्तो देखिन्छ होइन जहाँसम्म लाग्छ अहिले यो बियरिसको बटम लगाए जस्तो मान्छु म चाहिँ अब धेरै किसिमले अब यहाँ एउटा स्ट्रङ सपोर्ट छ सा। अलिकति बढिसकेपछि घट्नु स्वाभाविक हो किनभने तिनवटा रातो क्यान्डलपछि फेरि हरियो क्यान्डल बन्न सुरु गरेको छ त्यस कारण बाहुन्न हप्ताको पनि नजिकमा भएको कम्पनी धेरै घटेको कम्पनी पनि हो यो होइन धेरै एङ्गलबाट यो कम्पनी चाहिँ लगानीको लागि मैले उपयुक्त देखेको छु अब फन्डामेन्टल अवस्था पनि इपिएस चौध दशमलव यो चाहिँ पुरानो रहेछ है फोर्थ क्वार्टरको रिपोर्ट अनुसारको इपिएस छ अब म इपिएसहरू यताउता सबै हिसाबले चाहिँ फन्डामेन्टल्ली पनि यो कम्पनी त्यति कमजोर छैन होइन ना। त्यस कारणले तपाईँले मिड टर्म सर्ट टर्म र लङ टर्मको लागि तिनै एङ्गलबाट चाहिँ लगानीको लागि उपयुक्त कम्पनी खोल्नुभएको छ भने यो पनि एउटा उपयुक्त कम्पनी हुनसक्छ होइन वान इयर इल हेर्नुहुन्छ भने चाहिँ अब यो खासै घटबड भएको छैन बराबरै देखिएको छ एक वर्षको अवधिमा अरू कुराहरू चाहिँ अब यसको राम्रो नै छ भन्छु म चाहिँ घटेको मूल्यमा तपाईँले चाहिँ बिस्तारै बिस्तारै मजाले एकमुलेसन गर्न सक्नुहुन्छ है त माइक्रो माइक्रोफाइनेन्स सेक्टरबाट चाहिँ बाहुन्न हप्ताको मूल्यमै एउटा कम्पनी आइसकेको छ है ठ्याक्कै बाहुन्न हप्ताको मूल्यमा छ यो आशा लघुवित्त भन्ने कम्पनी चाहिँ माइक्रो फाइनेन्स सेक्टरको यस्तो कम्पनी हो जो चाहिँ बाहुन्न हप्ताको लो मूल्यमा छ ठ्याक्कै हेर्न सक्नुहुन्छ पाँच सय सत्तरी रुपियाँ चाहिँ बजारमा कारोबार भइरहेको अवस्था छ भने अहिले चाहिँ मूल्य पनि पाँच सय सत्तरी नै छ र एक वर्षको अवधिमा अडतिस दशमलव दुई चार प्रतिशतले घटिसकेको चा छ र यसको यसरी मूल्य घट्नुको कारण भनेको चाहिँ यसको फन्डामेन्टल अवस्था कमजोर आउनु हो इपिएस नेगेटिभ भएर आउनु हो अब बुक भ्यालु चाहिँ ठिकैदेखि छ एक यो कम्पनीलाई पनि अब लङ टर्मको लागि चाहिँ मैले अहिले भन्दिनँ किनभने अझै पनि यसले कतिसम्म घट्ने हो भन्ने टुङ्गो नै छैन अझै पनि यसका क्यान्डलहरू चाहिँ नेगेटिभ नै बनिरहेका छन् घटुन्जेल चाहिँ हामीले यो कम्पनीलाई चाहिँ किन्न हुँदैन किनभने डोन्ट क्याच द फलोङ नाइफ भनिन्छ मार्केटमा चाहिँ खसिरहेको चक्कु समाउनु हुँदैन भनिन्छ होइन त्यस कारणले झरुन्जेलसम्म चाहिँ हामीले यसलाई वाच लिस्टमा राख्ने हेर्ने हो जब झर्ने क्रम रोकिन्छ हामीले सर्ट टर्मको लागि ट्रेडिङको लागि यस्तो कम्पनी हेर्न सक्छौँ किनभने यो धेरै घटेको कम्पनीमा परेको छ है त्यस कारण पनि तपाईँले ट्रेडिङको उद्देश्यले यो घटना छोडेपछि किन्न सक्नुहुन्छ किनभने हरेक चोटि चाहिँ यसले जब फर्किएको छ एउटा राम्रो रिटर्न दिएको छ जस्तो योभन्दा अगाडि हेर्न सक्नुहुन्छ जब छ सय उन्साठीबाट बढ्न सुरु गर्यो तपाईँको नौ सयसम्म पुग्यो त्योभन्दा अगाडि पनि हेर्न सक्नुहुन्छ सात सय पचहत्तरबाट जब बढ्न सुरु गर्यो करिब हजार पुग्यो होइन त्यो हिसाबले चाहिँ तपाईँले यसलाई अब पनि फेरि बढ्न सुरु गर्यो भने एक दुई दिन ग्रिन क्यान्डल बनायो भने इन्ट्री गर्यो ट्रेडिङको लागि चाहिँ तपाईँले यो कम्पनीलाई आफ्नो पोर्टफोलियोमा एड गर्न सक्नुहुन्छ है लङ टर्मको लागि चाहिँ आगामी रिपोर्ट हेरेर मात्रै यसको इपिएस पोजिटिभ भयो भने मात्रै तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ है लङ टर्मको लागि चाहिँ मैले त्यहीँ सुझाव राखेँ कमर्सियल ब्याङ्कबाट बाहुन्न हप्ताको लो मूल्यमा रहेको कम्पनी भनेको केबिएलओ कुमारी ब्याङ्क लिमिटेड यस्तो कम्पनी हो जो बाहुन्न हप्ताको लो मूल्यको एकदमै नजिक छ तपाईँ हेर्न सक्नुहुन्छ बाहुन हप्तामा लो मूल्य हेर्छौँ भने एक सय उनपचास रुपियाँ छ भने बजारमा अहिले एक सय पचास दशमलव नौ जिरो रुपियाँमा कारोबार भइरहेको छ भनेपछि यो कम्पनीलाई तपाईँले मजाले वाचिसमा राख्न सक्नुहुन्छ एकदमै घटेको कम्पनी अब फन्डामेन्टल त्यति धेरै राम्रो छैन होइन त्यस कारणले नै यति धेरै घट्यो किनभने घट्छ भने केही न केही कारण हुन्छ जति यसको फन्डामेन्टल अवस्था बिग्रेर आयो त्यो हिसाबले मूल्य पनि डिस्काउन्ट भएर गयो भनेर बुझौँ यसलाई त्यस कारण अब हामीले लङ टर्मको लागि यदि यो कम्पनीमा लगानी गर्न खोजिरहेका छौँ भने यो बेस्ट टाइम हुनसक्छ इपिएस चार दशमलव जिरो तिन छ पी रेसियो सैँतिस चा, दशमलव चार चार छ चा, बुक भ्याल्यु एक सय एकचालिस छ भने बजारमा मूल्य एक सय पचास छ रिक्स रिवार्ड रेसियो लगाएर हेर्छौँ भने एकदम कम रिक्स भएको कम्पनी मान्नु पऱ्यो किनभने कम्पनी डुबिनै हाल्यो भने पनि हामीले एक सय चालिस एक सय एकचालिस दशमलव तिन तिन रुपियाँ त फिर्ता नै पाउँछौँ अब दस रुपियाँको रिक्स पनि लिन खोज्दैनौँ सक्दैनौँ भने चाहिँ हामी हाम्रो लागि चाहिँ सेयर बजार होइन त्यस कारण पनि यो कम्पनीलाई तपाईँले वाचेसमा राखेर यदि लामो समयको लागि कुनै सस्तो कम्पनी किनेर ढुक्कसँग बस्न चाहनुहुन्छ चाहनु चाहनु भने यो हुनसक्छ अब बुलमा तपाईँ हेर्न सक्नुहुन्छ तिन सय अठासी रुपियाँ देख्नुहुन्छ होइन अब तिन सय मात्रै पुग्यो अब भने पनि डबल त सजिलै भयो होइन अब बुल आउन चाहिँ कति समय लाग्ला एक दुई वर्ष एक दुई वर्षमा डबल हुने कम्पनी खोजिरहनु भएको छ भने ढुक्कसम्मसँग चाहिँ राख्न खोज्नु भएको छ धेरै नघटोस् तर डबल चाहिँ बनोस् भन्ने खालको कम्पनी खोज्नु भएको छ भने यो कम्पनी उपयुक्त हुनसक्छ है त त्यस कारण यस्ता कम्पनीमा लगानी गर्नको लागि तपाईँलाई धेरै टेक्निकल विश्लेषण गर्न आउन प्राविधिक विश्लेषण गर्न आउँदैन अनि फन्डामेन्टल धेरै एनालाइसिस गर्न आउँदैन भने यसरी घटेका कम्पनी चाहिँ तपाईँले किन्न सक्नुपर्छ है तथापि यो तपाईँलाई किन्नुहोस् भन्ने चाहिँ सुझाव होइन एउटा सजिलो उपाय ढुक्कसँग किनेर राख्नको लागि सजिलो उपाय मैले बताइदिएँ अर्को कम्पनी रहेको छ अब हाइड्रो पावर सेक्टरको त्यसै गरी कमर्सियल ब्याङ्कमा अझै एउटा कम्पनी छ है त त्यो पनि ठ्याक्कै एक रुपियाँ मात्रै बढी छ बाहुन्न हप्ताको लो मूल्यबाट एक सय उनानब्बे रुपियाँ छ होइन अनि त्यसपछि बजारमा मूल्य चाहिँ कति छ ए बाहुन्न हप्ताको लो मूल्य यसको कति छ त एक सय अठासी छ भने एटी एट छ एटी नाइनमा छ भने चाहिँ एक रुपियाँ मात्रै बढी छ यो कम्पनी हो माछा पुछ्रे ब्याङ्क माछापुस्रे ब्याङ्क पनि बाहन्न हप्ताको मूल्यमै छ भनौँ है त्यस कारण यो कम्पनीलाई पनि तपाईँले चाहिँ लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्न खोज्नु भएको छ भने यो बेस्ट टाइम हुनसक्छ अब कुमारी र माछा पुछ्रीलाई तुलना गरेर हेर्दा फन्डामेन्टली चाहिँ माछा पुछ्रे कुमारीभन्दा राम्रो देखिएको छ र यसकारण मूल्य पनि अलिकति बढी छ त्यो पचासको पेरिफेरीमा छ यो अस्सीको तिस रुपियाँले बढी छ त्यो हिसाबले यो दुईवटामा चाहिँ यदि तपाईँले कुन किन्नुहुन्छ भन्नुहुन्छ भने म चाहिँ माछा पुछरी किन्छु है त तुलना गरेर हेर्ने भने धेरै एङ्गलबाट यो कम्पनी पनि अहिले बाहुन्न हप्ताको लो मूल्यमा छ यसरी कमर्सियल ब्याङ्कबाट चाहिँ दुईवटा कम्पनी चाहिँ बाहुन हप्ताको लो मूल्यमै भएको हुनाले मैले दुइटै कम्पनीको बारेमा जानकारी गराएँ है त त्यसपछि अर्को सेक्टर रहेको छ हाइड्रो पावर हाइड्रो पावर सेक्टरमा चाहिँ अहिले बाहुन्न हप्ताकै लो मूल्यमा एउटा कम्पनी छ त्यो कम्पनी हो अपि पावर कम्पनी लिमिटेड तपाईँ हेर्न सक्नुहुन्छ एक सय छेपन्न अहिले बजारमा मूल्य छ यसको भने एक सय चौवन्न यसको बाहुन हप्ताको लो मूल्य छ त्यस कारण बाहुन हप्ताको लो मूल्यबाट सबैभन्दा नजिक रहेको हाइड्रो पावर कम्पनी अहिले अभि पावर कम्पनी हो एक वर्षकै अवधिमा यो सत्ताइस दशमलव जिरो दुई प्रतिशतले घटेको छ यसको इपिएस चाहिँ अहिलेसम्म सकारात्मक थियो निरन्तर र हरेक वर्ष लाभा दिँदै आइरहेको यो कम्पनीको चाहिँ अहिले फन्डामेन्टल अवस्था अलिकति राम्रो नभएको कारणले यो कम्पनी यसरी घटेको हो भन्न सक्छौँ हामीले तथापि बजार बढ्न थाल्यो भने यसमा पनि राम्रो ग्रोथ हामीले देख्नेछौँ राम्रो चाहिँ इन्क्रिज भएको देख्नेछौँ योभन्दा अगाडि तपाईँले देख्न सक्नुहुन्छ कसरी बढेको छ कम्पनी जब बढ्न थाल्छ कम्पनीमा राम्रै बढा बढावटको चाहिँ हामीले सिनारी देख्छौँ यहाँबाट जब कम्पनी एक सय तपाईँको बैसठीतिरबाट जब बढ्यो हामीले एकैचोटि दुई सय सैँतिसमा देख्यौँ यो कम्पनीलाई हेर्नुहोस् त्यसपछि फेरि घटेर तल आयो एक सय पन्चासीबाट फेरि बढेर दुई सय पन्ध्र पुग्यो होइन त्यसपछि फेरि घटेर चाहिँ एक सय सडसठीमा आयो त्यसपछि बढेर फेरि एक सय उनान्सयमा गयो अहिले फेरि यो कम्पनी चाहिँ सबैभन्दा लो मूल्यमा आएको अवस्था छ अब बढ्यो भने पनि हामीले कमसेकम पचास साठी पोइन्टको चाहिँ गेन गर्न सक्छौँ यसकारणले यो कम्पनी अब चाहिँ साइड वेज बसेको बेलामा चाहिँ बिस्तारै इन्ट्री गर्नु होला गर्न सक्नुहुन्छ होइन तर यो कम्पनी चाहिँ ट्रेडिङको लागि मात्रै है त यसमा लामो समय इन्भेस्टमेन्ट गर्नुहुन्छ भने अलिकति रिस्क हुनसक्छ अर्को क्वार्टरको रिपोर्टसम्म कुर्न सक्छौँ होइन तथापि त्यति कमजोर चाहिँ विगत होइन यसको अझै पनि भू भ्याल्यु सबैभन्दा माथि छ जबकि कति धेरै कम्पनीहरू छन् जो हाइड्रो पावरमा बुक भ्याल्यु सबैभन्दा कम छ र लाभांशको इतिहास पनि राम्रै भएको कम्पनी हो यो होइन लगातार लाभांश दिने खालको कम्पनी हो तर यो आर्थिक वर्षमा चाहिँ रिपोर्ट अलिक कमजोर आएको कारणले अहिले तपाईँले चाहिँ बजारमा मूल्य घटेको देख्नुहुन्छ राइट सेयरको चाहिँ एउटा लोड पनि हुनसक्छ होइन निरन्तर राइट सेयर पनि दियो यसले त्यसको चाहिँ लोड लाइ राइट सेयरको चाहिँ जुन आ, राइट सेयरको पनि लिस्टिङ भएको थियो त्यस कारणले त्यो सप्लाई पनि आएको कारणले अझै पनि कति घट्छ भन्न सकिँदैन होइन यसर्थ घटुन्जेल चाहिँ तपाईँ हेर्ने जब घट्ने क्रम रोकिएर बढ्न सुरु गर्छ तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ यो सबैभन्दा धेरै घटेको अथवा बाहुन्न हप्ताबाट सबैभन्दा नजिक रहेको कम्पनीको रूपमा रह्यो हाइड्रो पावर सेक्टरमा त्यसपछि विकास ब्याङ्कको सेक्टरमा बाहुन हप्ताको सबैभन्दा बाहुन हप्ताको लो मूल्यबाट सबैभन्दा लो सबैभन्दा नजिक रहेको कम्पनी के हो त भन्दा एसएडिबिएल है साङ्ग्रिला विकास ब्याङ्क चाहिँ बाहुन हप्ताबाट बाहुन हप्ताको लो मूल्य जुन छ त्यसबाट सबैभन्दा नजिक रहेको विकास ब्याङ्क हो यसको बाहुन हप्ताको लो मूल्य हेर्नु छ भने दुई सय त्रिसठी छ र अहिले बजारमा दुई सय त्रिहत्तरमा चाहिँ कारोबार भइरहेको छ करिब दस रुपियाँ मात्रै बाहुन हप्ताको लो मूल्यबाट बढी छ यो कम्पनी है त्यसकारण यो कम्पनीलाई मैले जानकारीमा राखेँ एक वर्षको अवधिमा एघार दशमलव चार चार आठ प्रतिशतले घटेको देखि देख्नुहुन्छ यसलाई यसको इपिएस पाँच दशमलव चार तिन छ चा। पिरेसियो पचास दशमलव दुई आठ फन्डामेन्टल्ली एक्सिलेन्ट पनि भन्न मिलेन एकदमै गए गुज्रेको पनि भन्न मिलेन फन्डामेन्टल्ली एभरेज टाइपको कम्पनीको रूपमा हेर्न सक्नुहुन्छ यसले लगातार चाहिँ धेर थोर भए पनि लाभांश दिइरहेको कम्पनी हो लगानीकर्तालाई चाहिँ टक्क चाहिँ टोटल्ली निराश बनाइरहने खालको कम्पनी चाहिँ छैन र यसमा पनि जब बढ्छ एउटा राम्रै खालको बढोत्तरी हामी देखिरहेका हुन्छौँ विगतमा पनि हेर्न सक्नुहुन्छ जब यसले चाहिँ दुई सय एकाउन्नतिर आयो त्यसपछि ए एउटै स्विङमा चाहिँ यसले दुई सय नब्बेतिर पुग्यो त्यसपछि फेरि घटेर चाहिँ दुई सय चौसठीतिर आएको छ त्यसपछिको स्विङमा भने यो कम्पनी धेरै नै बढेको छ दुई सय चौसठीतिरबाट चाहिँ तपाईँले सिधै तिन सय बत्तिससम्म पुगेको देख्नुभयो त्यसपछि फेरि घट्यो त्यसपछि दुई सय छयानब्बे आयो त्यसपछि फेरि पनि तिन सय छत्तिस भयो त्यसपछि फेरि घटेर तल आयो जस हरेक गिरावटमा जब यो बढ्छ त्यति बेला चाहिँ तिस चालिस पचास साठी पोइन्टको चाहिँ बढोत्तरी भएको छ अहिले साइडवेजमा छ र मैले यो कम्पनी पनि एउटा यो ट्रेन लाइन खिचेर हेर्नुहुन्छ भने एउटा ट्रेन लाइनमै छ यहीँबाट बढ्न सुरु गर्छ भने तपाईँले अर्को हायर हाई बनाउनु जाने सक्ने सम्भावना देखेको छु अब यहाँबाट बढ्न सुरु गर्छ भने तपाईँले तिन सय तिसभन्दा माथि नै पुग्छ यो कम्पनी त्यो देख्न पाउनुहुन्छ करिब तिन सय पचाससम्म पुग्ने खालको सिनारी देखिन्छ त्यस यसमा करिब साठी सत्तरी पोइन्टको चाहिँ गेन हुने सम्भावना छ बजारमा सकारात्मक माहौल देखियो र भोल्युम भोल्युमसेट बजार बढ्न थाल्यो भने यो कम्पनीमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ बाहुन हप्ताको लो मूल्यबाट सबैभन्दा नजिक रहेको विकास ब्याङ्क हो है त अब लङ टाइमको लागि पनि यो कम्पनीमा इन्ट्री गर्न सक्नुहुन्छ फन्डामेन्टलको हिसाबले चाहिँ मिड रेन्जको मान्न सकिन्छ है त अर्को सेक्टर रहेको छ अब इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ एचआइडिसिएल यस्तो कम्पनी हो जो बाहुन्न हप्ताको लो मूल्यबाट सबैभन्दा नजिक छ तपाईँ हेर्न सक्नुहुन्छ यसको बाहुन्न हप्ताको लो मूल्य एक सय चौवन्न रुपियाँ छ भने अहिले बजारमा एक सय सन्ताउन्न रुपियाँमा छ है अब यदि तपाईँले चाहिँ धेरै घटेको कम्पनी खोज्नुभएको छ बाहुन्न हप्ताको चाहिँ आ... लो मूल्य कम्पनी खोज्नु भएको छ भने यो पनि एउटा उपयुक्त कम्पनी हुनसक्छ र यसमा तपाईँले बिर्सन नहुने कुरा के छ भने यो अलिकति सप्लाई बढी भएको कम्पनी हो होइन त्यस कारणले ठुलो चाहिँ बढोत्तरी तपाईँले नपाउन सक्नुहुन्छ त्यही पनि जब बजारमा एउटा राम्रो सिनारियो बन्छ त्यसपछि बढ्दै बढ्दैन भन्न पनि सकिँदैन तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ जब यो कम्पनी योभन्दा अगाडि लो लगाएको थियो यो चाहिँ तपाईँको एक सय त्रिपन्नतिरबाट यो कम्पनी बढेर लगभग लगभग केही दिनमै दुई सय अडतिस रुपियाँसम्म पुगेको देखिन्छ त्यस कारणले धेरै घटेको कम्पनी पनि कहिलेकाहीँ हामीले हेर्नुपर्छ सप्लाई धेरै छ भनेर जहिले पनि इग्नोर गर्न हुँदैन कहिलेकाहीँ धेरै घटेका बाहुन हप्ताको लो मूल्यको नजिक आएका होइन आए एक वर्षको अवधिमा एकदम धेरै घटेका खालका कम्पनीहरू पनि कहिलेकाहीँ हामीले नजर लगाउनुपर्ने हुन्छ होइन त्यस्ता कम्पनीमा पनि कहिलेकाहीँ हामीले अप्रत्याशित रूपमा राम्रो मुनाफा हासिल गर्न सक्छौँ अब लङ टर्म इन्भेस्टमेन्टको लागि त अब धेरै सप्लाई भएको कारणले मैले त्यति रिकमेन्ड गर्न सक्दिनँ यो कम्पनीलाई तर अहिले एकदम घटेको मूल्यमा आएको हुनाले सर्ट तथा मिड टर्मसम्म तपाईँले यो कम्पनीमा लगानी गर्न सक्नुहुन्छ र यसमा चाहिँ पहिला पनि धेरै कम सानीभाइहरू चाहिँ माथि माथिको मूल्यमा चाहिँ फस्नु भएको छ यदि त्यस्तो अवस्था हो भने चाहिँ एभरेजिङ गर्ने गर्नको लागि यो एकदम सबैभन्दा उत्तम समय हो है त अब फन्डामेन्टल्ली त्यति कमजोर कम्पनी पनि होइन बुक भ्यालु एक सय दस दशमलव जिरो दुई छ होइन पाँच छ पर्सेन्ट लाभांश दिन सक्ने क्षमता पनि छ अब दिन्छ कि दिँदैन त्यो हेर्दै जाउँ होइन इपिएस छ दशमलव छ छ अनि तपाईँको यसको लाभांशको इतिहास हेर्नुहुन्छ भने प्राय दिएकै छ धेर थोर होइन कहिले चाहिँ नगद लाभांश दिएको छ भने कहिले चाहिँ बोनस सेयर दिएको छ अब बिस्तारै यसले चाहिँ बोनसलाई भन्दा पनि नगदलाई प्राथमिकता दिने हो भने कम्पनी स्ट्रङ बन्न सक्ने चाहिँ सम्भावना हो हामीले पनि त्यही कामना कामना गरौँ उसो त नेपालमा बोनस सेयरलाई बढी प्राथमिकता दिइन्छ तर हामीले यो कम्पनीलाई चाहिँ राम्रो होस् भन्ने चाहन्छौँ भने अब यसले बोनस दियो भने धेरै सप्लाई हुन्छ त्यस अब चाहिँ अब क्यासलाई प्राथमिकता दियोस् भन्ने हाम्रो कामना रहन्छ यसमा चाहिँ अर्को अब म्यानुफ्याक्चरिङ एन्ड प्रडक्ट्सबाट हेर्ने हो भने एसडिएल सर्वाधिक घटेको कम्पनी अथवा भनौँ बाहुन्न हप्ताबाटको लो मूल्यबाट सबैभन्दा नजिक रहेको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो यो चाहिँ होइन म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको सर्वाधिक नजिक रहेको कम्पनी बाहुन्न हप्ताको लोबाट बाहुन्न हप्ताको लो मूल्य पन्ध्र सय अन्ठानब्बे छ भने यसको सोह्र सय साठी रुपियाँ चाहिँ कारोबार भइरहेको छ होइन अब एक वर्षको अवधिमा एकदम धेरै घट्ने कम्पनीमा पनि यो वर्ष अन्ठाउन्न दशमलव दुई सात प्रतिशतले घटेको छ एक वर्षमा इपिएसहरू हेर्नुहुन्छ भने सत्र दशमलव तिन दुई छ पिरिएसियो पन्चानब्बे दशमलव आठ चार छ अब यो कम्पनी एचआइडिसिएलको हकमा चाहिँ के गर्ने भन्ने पनि प्रश्न छ क्या अब धेरै घटेको छ घट्नुको कारण त तपाईँहरूलाई थाहा भइसकेको होला कि यसको रिपोर्ट एकदम खस्किएर आएको छ होइन रिपोर्ट चाहिँ घाटा पनि लगभग लगभग पचास प्रतिशतले नै तल आएको छ ल त्यो हिसाबले लगभग मूल्य पनि पचास प्रतिशतले चाहिँ घटेको अवस्था पनि देखियो अन्ठाउन्न प्रतिशतले घटिसक्यो होइन अब यो कम्पनीमा चाहिँ के गर्ने भन्ने सन्दर्भमा मेरो के सुल्ला सल्लाह रहन्छ भने यसको बोनस पनि यो आर्थिक वर्षमा कम आउन सक्ने सम्भावना रहन्छ होइन किनभने यसको लाभांशको इतिहास एकदमै राम्रो भएको कम्पनी र जहिले पनि अब यसरी धेरै पचास पचास पचहत्तर साठी प्रतिशत होइन अझ क्यास पनि मिलाएर यहाँ साठी प्लस दस सत्तरी प्रतिशत दिएको थियो अठहत्तर उनासीमा पचहत्तर प्लस पच्चिस गरेर चाहिँ शत प्रतिशत चाहिँ लाभांश दिएको थियो सतहत्तर अठहत्तरमा पचास पचास गरेर चाहिँ तपाईँको शत प्रतिशत लाभांश दिएको छ सत छिहत्तर सतहत्तरमा होइन यसरी लाभांश दिएको कम्पनीले अहिलेको अवस्थामा भने बढिदियो भने पनि पच्चिससम्म दिन सक्ने क्षमता राख्छ नत्र भने पन्ध्र बिसको पेरिफेरिमा लाभांश दिने खालको वातावरण देखिन्छ त्यति थोरै लाभांश आइसकेपछि फेरि एकपटक यसमा चाहिँ सेलिङ प्रेसर आउन सक्ने सम्भावना रहन्छ त्यस कारणले तपाईँले चाहिँ यसको लाभांश घोषणा हुँदैसम्म चाहिँ कुर्न सक्नुहुन्छ एभरेज गर्नको लागि पनि नयाँ बाई गर्नको लागि पनि मेरो सुझाव त्यही रहन्छ जब यसको लाभांश कम घोषणा भएर घट्छ नि त्यो बेला चाहिँ यो कम्पनी मजाले किन्न सकिन्छ अब यो सोह्र सय साठीमा छ हजार बाह्र सयसम्म आउँछ भने त मजाले किन्दा पनि हुन्छ किनभने त्यति धेरै गए गुज्रिएको भइसकेको अवस्था पनि होइन होइन भोलिका दिनमा फेरि बिजनेस ग्रोथ गर्न नसक्ने सम्भावना पनि गर्न सक्ने सम्भावना हुँदै नभएको पनि त होइन नि त त्यो हिसाबमा चाहिँ बोनस घोषणासम्म हेर्नुहोस् त्यसपछि यसमा चाहिँ इन्ट्री गर्नको लागि उपयुक्त मौका आउन सक्ने सम्भावना मैले देखेको छु लङ टर्म तथा मिड टर्मको लागि पनि लगानी गर्नको लागि उपयुक्त कम्पनी हो तर समय भने उपयुक्त हुनुपर्छ है त त्यसपछि अर्को छ म्यानुफ्याक्चरिङ एन्ड प्रडक्ट्सबाट पनि भ्याइयो अब ट्रेडिङबाट चाहिँ दुईवटा मात्रै कम्पनी छ त्यसमध्ये बाहुन हप्ताको लो मूल्यबाट नजिकको मूल्यमा कारोबार भइरहेको भनेको बिबिसी हो यसको बाहुन्न हप्ताको लो मूल्य हेर्नुहुन्छ भने तिन हज तिन हजार पचास छ अहिले चाहिँ अडतिस सय पच्चिसमा कारोबार भइरहेको छ एकदम नजिक त छैन होइन तर त्यही पनि यो कम्पनी फेरि कस्तो कम्पनी हो भने बढ्यो भने एकै दिन सय रुपियाँ बढ्ने दुई सय रुपियाँ बढ्ने खालको घट्यो भने पनि सय दुई सय रुपियाँ घट बढाउने खालको कम्पनी हो होइन किनभने मूल्य नै तिन चार हजार भएको कम्पनीमा त्यो चाहिँ सामान्य कुरा भयो फन्डामेन्टल्ली त्यति नराम्रो देखिँदैन दुई सय पचास इपिएस छ पिरेसियोले पनि सस्तो नै बताइरहेको छ पन्ध्रभन्दा तलको पी पिरेसियो भएको कम्पनीलाई लगानी गर्नुको लागि उपयुक्त मानिन्छ होइन बुक भ्याल्यु पनि एकदम राम्रो छ सोह्र सय पन्चासी छ तर यसको समस्या के हो त भन्दा यसले लगातार एजिएम गर्नै सक्दैन अहिलेसम्म लाभांश पनि दिएको छैन होइन अब यसको चाहिँ साधारण सभा नै गर्न सक्दैन त्यस कारण यसको चाहिँ सुशासनको अवस्था के हो त भन्ने कुरा चाहिँ प्रश्न चिन्ह रहन्छ यसमा सप्लाई कम भएको हुनाले यसमा बेला बेलामा खेलाडीहरूले राम्रै चाहिँ चलखेल गर्ने गरेको पाइन्छ तपाईँले विगतमा पनि हेर्न सक्नुहुन्छ चा। कस्तोसँग चाहिँ ठाडो तरिकाले बढेको छ यो कम्पनी भोलिका दिनमा पनि एउटा यस्तो अवस्था आउँछ कि यो कम्पनी फेरि त्यही हिसाबले बढ्न सक्छ ट्रेन पनि हेर्नुहुन्छ भने यो अलिकति बुलिस ट्रेनमा जान सुरु गरिसकेको हो कि भन्ने खालको देखिएको छ यो एकतिस सय बिसबाट बढिसकेपछि यो कम्पनी अर्को हायर बनाएर फेरि अर्को हायर लो बनाउन आएर फेरि अब चाहिँ माथि नै जान्छ कि जस्तो सिनारी छ अब मैले चाहिँ अलिक कम लगानी गर्ने व्यक्तिहरूले चाहिँ यस्तो धेरै महँगो खालको कम्पनीमा चाहिँ अब लगानी गर्नु अलिक बढी जोखिम हुन्छ भन्छु होइन किनभने यसमा मैले भने नि त घट्यो भने एकै दिन दुई सय तिन सय घट्ने भएको हुनाले चाहिँ अब थोरै लगानी गर्ने व्यक्ति लगानीको मतलब लगानी गर्ने पैसा कम भएको व्यक्ति चाहिँ यस्तोमा लगानी नगर्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई अब ठुलो ठुलो एमाउन्टमा लगानी गर्नेहरूको लागि चाहिँ फेरि यो कम्पनी चाहिँ बेस्ट हुन्छ एकै दिनमा चाहिँ दुई सय तिन सय बढ्ने हुनाले अब थोरै लगानी गर्नेले त अब अडतिस सय पच्चिस रुपियाँ हालेर त किन्न सकिँदैन सय किता किन्न पनि तिन लाखभन्दा बढी लाग्ने हुन्छ त्यस कारणले अब एभरेज गर्न पऱ्यो भने थोरै पैसा हुनेको लागि गाह्रो हुन्छ त्यस कारणले कम लगानी अब दुई तिन लाख चार पाँच लाखको पोर्टफोलियो बनाउनेहरूले चाहिँ यस्ता खालका चाहिँ कम्पनी नहेर्दा नै बेटर हुने देख्छु अलिक सस्ता खालका अघि मैले भने नि सस्तो खालको कम्पनी जस्तो हाइड्रो पावरमा अपी खालको होइन ट्रेडिङको लागि त्यसै विकास ब्याङ्कमा चाहिँ साङ्ग्रीलाई जस्ता सस्ता खालका साप सप्त कोसी तर एकदम फन्डामेन्टल कमजोर भएका कम्पनी भने मैले होइन जस्ट फर ट्रेडिङको कुरा गर्दा त्यो भने अब लङ टर्म इन्भेस्टमेन्टको लागि त मैले थुप्रै कम्पनी योभन्दा अगाडिका भिडियोमा पनि रिकमेन्ड गरेको छु र आज यसरी नौवटा कम्पनीको बारेमा मैले तपाईँलाई जानकारी राखेँ होइन अब लास्टमा निष्कर्ष के रहन्छ त नौवटा सेक्टरको एक एक गरेर भन्छु लाइफ इन्सुरेन्स सेक्टरको या चलाइ यो लङ टर्मको लागि पनि इन्भेस्ट इन्भेस्टमेन्ट गर्न सक्ने अवस्थामा छ उपयुक्त मौकामा तपाईँले लगानी गर्न सक्नुहुन्छ नन लाइफको पनि सेम नै हो एसजिआइसी जो चाहिँ मिड टर्म सर्ट टर्म र लङ टर्म तिनै हिसाबले चाहिँ लगानी गर्न उपयुक्त छ तर समग्र बजारको सिनारी हेरेर एज अ होलमा भन्नुपर्दा समग्र बजारको सिनारी हेरेर हेरेर मात्रै डिसिजन लिनुहोला माइक्रो फाइनेन्सको एलबिएसएल जुन भने आशा लघुवित्त त्यो चाहिँ ट्रेडिङको लागि मात्रै किन्नु उपयुक्त छ इन्भेस्टमेन्टको लागि अझै बेला भएको छैन अर्को रिपोर्ट आउन आउनु जसम्म कुर्दा बेटर हुन्छ कमर्सियल ब्याङ्क सेक्टरको कुमारी ब्याङ्क र माछापुछ्री ब्याङ्क चाहिँ लङ टर्मको लागि पनि हुने भयो अब ट्रेडिङ त प्रायः जो ब्याङ्किङ सेक्टरको कम्पनीमा गरिँदैन मिड टर्म तथा लङ टर्मको लागि इन्भेस्टमेन्टको लागि बेस्ट टाइम छ त्यसै गरी हाइड्रोको अपी चाहिँ अब ट्रेडिङको लागि बिस्तारै बेस्ट टाइम आउँदैछ घटुन्जेल वेट गर्नुहोस् बढ्न सुरु गरेपछि ट्रेडिङको लागि इन्ट्री गर्न सक्नुहुन्छ विकास ब्याङ्कको आज राखेको साङ्ग्रीलाई पनि यो पनि सर्ट टर्म मिड टर्म तथा लङ टर्म तिनै हिसाबले चाहिँ उपयुक्त बिन्दुमा चाहिँ लगभग लगभग छ समग्र बजारको सिनारी हेरेर इन्ट्री गर्न सकिन्छ है इन्भेस्टमेन्टबाट सेल अब एकदम सस्तोमा छ सर्ट टर्म मिड टर्मसम्म लगानी गर्नको लागि उपयुक्त देखेको छु म्यानुफ्याक्चरिङको चाहिँ एचडिएल चाहिँ बोनस आउन्जेलसम्म उपयुक्त हुन्छ कुर्नको लागि त्यसपछि बल्ल डिसिजन लिँदा उपयुक्त हुन्छ ट्रेडिङको लागि चाहिँ अब लगानी धेरै भएका व्यक्तिहरूले वा चिसमा राख्नु सक्नुहुन्छ भने कम लगानी भएको हुना भएकाहरूले चाहिँ यस्तो महँगो खालको कम्पनी नकिन्नु नै उपयुक्त हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत राय रहन्छ उसो त यो तपाईँहरूलाई यही हिसाबले बजारमा सेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने उद्देश्य होइन यो चाहिँ केवल शिक्षा दिने उद्देश्यले बनाइएको भिडियो हो तपाईँले आफ्नो डिसिजन चाहिँ आफै गर्नुहोला भन्ने मेरो विशेष अनुरोध छ र अन्त्यमा जाँदा जाँदै आज हामीले राख्यौँ बाहुन हप्ताको लो मूल्यको सबैभन्दा नजिक रहेका हरेक सेक्टरका एक एक कम्पनीहरू अब यसमध्ये लङ टर्मको लागि कुन कुन बेस्ट छन् भन्ने कुरा पनि मैले तपाईँहरूमा बताएँ र जाँदा जाँदै थ्याङ्क यू फर वाचिङ र आगामी समयमा के कस्तो विषयमा भिडियो बनाउँदा उपयुक्त हुन्छ सुझाव दिन सक्नुहुन्छ र सेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारी लगाए हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियोलाई अब यति मिहिनेत गरेर बनाइसकेपछि एउटा लाइक गरिदिन होला कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गर्नु होला आज राखेका जिज्ञासाको उत्तर पनि मैले सकेसम्म भोलि बिहानको भिडियोमा दिने प्रयास गर्नु नमस्कार शुभ समय